नेपालको संविधान 2072ले परिकल्पना गरे अनुसार नेपालमा हाल 7 प्रदेश छन्। सातै प्रदेशका आफ्ना सरकार छन्, मुख्यमन्त्री र अन्य मन्त्री पनि छन्। नेपालका नेताहरूको पढाइको विषयमा बेला बेलामा प्रश्न उठिरहन्छ। कम शैक्षिक योग्यता भएका नेताकै कारण देशले विकासमा गति लिन नसकेको आम नागरिकको बुझाइ पनि छ। त्यसो त नपढेका मात्रै नेताहरू छन् भन्ने होइन, हामीले सातै प्रदेशका मुख्यमन्त्रीहरूको शैक्षिक योग्यता कति छ त भन्ने बारे अध्ययन गरेर यो भिडियो तयार पारेका छौँ। हामीलाई प्राप्त जानकारी अनुसार मुख्यमन्त्रीहरू अन्डर एसएलसीदेखि स्नातक उत्तरसम्म अध्ययन भएका छन्। हेरौँ कुन प्रदेशका मुख्यमन्त्रीको शैक्षिक योग्यता कति छ।